मुलुक राजनीतिक संक्रमणबाट विकासको पथमा अग्रसर भइरहेका बेला विकासका साझेदार निकायसँग सरकारले व्यापक छलफल बहस गर्नुपर्ने आवश्यकता छ। हिजो के भए त्यतातिर जानुभन्दा पनि अब भोलि कसरी अगाडि बढ्ने भन्ने दिशामा छलफल केन्द्रित हुनुपर्ने विकास साझेदारहरूको राय छ। नेपालमा पूर्वाधार निर्माणका क्षेत्रमा सक्रिय 12,000 भन्दा बढी निर्माण व्यवसायीलाई एउटै छातामुनि समेटेको नेपाल निर्माण व्यवसाय महासङ्घ सरकारको मुख्य साझेदार निजी क्षेत्र हो। सरकारसँग अनेक खालका गुनासा छन् व्यवसायीका, विशेष गरी ठुला र साना व्यवसायीका छुट्टा छुट्टै गुनासा छन् जसको सम्बोधन राज्यले गर्नै पर्छ। तब मात्र व्यवसायी खुला हृदयले निर्माणका कार्यमा होमिन सक्नेछन्। निर्माण क्षेत्रलाई व्यवस्थित र मर्यादित तुल्याउन बनेका ऐन नियम व्यवसायी मैत्री नभएको निर्माण व्यवसायीको गुनासो छ। सरकारले व्यवसायीका मुद्दा गम्भीर रूपले नसुन्ने, यदि सुनिहाले पनि व्यवहारमा नल्याएका कारण व्यवसायी आजित भएका छ। हाम्रो देशको राज्य सत्ता यो व्यवसायी मैत्री छैन कि, तपाईँको चाहिँ यो कर्पोरेट मैत्री छैन। व्यक्तिले पैसा कमाउनु, व्यक्ति धनी हुनु अथवा उसले विकास निर्माण अगाडि बढाउनु भनेको चाहिँ राज्य कमजोर हुनु हो भन्ने दृष्टिकोण लिने मान्छेहरू छन् सत्तामा, त्यस कारणले यस्तो भएको हो एउटा कारण। अर्को कारण चाहिँ व्यवसायीहरू आफै एक छैनन्। व्यवसायीहरू एक थरीले त्यही कुरालाई एक थरी एउटा तरिकाले चाहिँ प्रेजेन्ट गर्छन्, अर्को थरीले अर्को तरिकाले प्रेजेन्ट गर्छन्। यो दुइटै कारणले गर्दाखेरि यो अगाडि बढ्न सक्यो। सरकार भन्नेकै के हुनु पर्यो त भन्दा विकास निर्माण गर्ने, देशको विकास गर्ने, अगाडि बढाउने सोचको सरकार हुनु पर्यो। त्यसो भए पनि उसले कसैको कुरा सुन्न जरुरी नै पर्दैन। सरकारले व्यवसाय मैत्री कानुन बनाएकै छैन भन्ने चाहिँ होइन। व्यवसायीले उठाएका केही विषयलाई कानुनले समेटे पनि बाझिएका कानुनका कारण व्यवसायी मर्कामा परेका हुन्। खरिद ऐन समयानुकूल र व्यवसाय मैत्री बन्न नसक्नुमा भने सरकारी संयन्त्रको उदासी हो भन्छन् विज्ञहरू। निर्माण व्यवसायी पनि एउटै क्षेत्रमा सक्रिय हुनुभन्दा अनेक ठाउँमा भएको आबद्धताले व्यावसायिकता बढाउन नसकेको स्वयं निर्माण क्षेत्रमा संलग्नहरू स्वीकार छन्। तर यसो भन्दै गर्दा व्यवसायीका आफ्नै परिधि छन्। सरकारका तल्लो तहदेखि उपल्लो निकायसम्म चित्त बुझाउनु पर्ने बाध्यता छ व्यवसायीलाई, जसले गर्दा समयमा र गुणस्तरीय काम सम्पन्न गर्नमा समस्या आइलाग्छ। जनतालाई के लाग्छ भने निर्माण व्यवसायीले गुणस्तरीय काम गरेन भन्ने जनतालाई लाग्छ। कहाँदेखि सुरु हुन्छ यो कुरा भन्नुहोला भने, जस्तो पिचमा कोटासिल भन्ने थियो, अहिले त्यो कोटासिल चाहिँ अब नेपालबाट उन्मूलन गर्नुपर्छ भन्ने कुरा आएको छ। के हो त्यो कोटासिल भनेको भन्दाखेरि चाहिँ पातलो पिच गर्ने, पातलो पिच गरेर कहिले पिच हुन्छ? जस्तो मैले सुनेको ललितपुर महानगरपालिकाले अबदेखि 3 इन्चभन्दा सानो पिचै गर्दैन रे भनेर एकचोटि कुरा गरेर मैले सुनेको थिएँ। त्यस कारणले सबभन्दा पहिला के हुनु पर्यो त भने गुणस्तरीय काम गर्ने, पैसा धेरै खर्च होस् बरु होइन, तर त्यो काम चाहिँ कहिले पनि बिग्रेर नजाने खालको सरकारको सोच हुनु पर्यो, नम्बर एक। नम्बर दुई कुरा के हुनु पर्यो भने कन्ट्र्याक्टर मात्रै होइन, कन्ट्र्याक्टरका सिलिङ पार्टनरहरू सरकारी कर्मचारीहरू छन्। सिलिङ पार्टनर मैले तपाईँलाई किन भनिरहेको छु भने कन्ट्र्याक्टरले राम्रोसँग काम नगराउनुमा सरकारी कर्मचारीहरू पनि त्यत्तिकै दोषी छन्। किन त भन्दाखेरि उहाँहरूको बिचमा अन्डर टेबल धेरै कारोबारहरू हुन्छ, त्यो कुरा ओपन सिक्रेट भइसक्यो। त्यस कारणले गर्दाखेरि सरकारी कर्मचारीले उनीहरूलाई त किन काम गर्दैनस् भनेर निर्माण व्यवसायलाई च्याप्नै सक्दैनन्। त्यस कारणले पनि यस्तो भइरहेको छ। कोही निर्माण व्यवसायीलाई कामको चाप अत्याधिक हुने र कोही कामै नपाउने अवस्थाको अन्त्य गर्न पनि महासङ्घले पहल गर्नु जरुरी ठान्नुहुन्छ नेपाल निर्माण व्यवसाय महासङ्घका कानुनी सल्लाहकार बाबुराम दाहाल। मैले सल्लाह दिने हो, मान्ने नमान्ने उहाँहरूको आफ्नै कुरा, तर मेरो आफ्नो कम्पिटेन्सी, मैले उहाँहरूसँग 10 वर्षको मेरो अनुभव छ उहाँहरूसँग काम गरेको, मलाई लागेको कुरा म कहिल्यै पनि तपाईँको टेलिभिजनमा मात्र होइन, म जहिले सुकै पनि उहाँहरूको अगाडि पछाडि सरकारी कर्मचारीसँग मैले जहिले पनि भन्ने गरेका छु। र त्यो कुरा उहाँहरूले कतिपयले बुझ्नुहुन्छ कुरा ठिकै हो भन्ने लाग्छ कतिलाई। कतिलाई चाहिँ नि अब खै यो कुरा भने कतिले नबुझेर पनि यो चिज चाहिँ होइन होला भन्ठान्नुहुन्छ। तर मलाई चाहिँ के लाग्छ भने निर्माण व्यवसायीले पासबुक सिस्टम लागू हुनैपर्छ, त्यसो भने सबैले काम पाउँछन् अनि मात्रै काममा चाहिँ बढोत्तरी हुन्छ। नेपाल निर्माण व्यवसायी महासङ्घले पनि कानुनको संशोधनका लागि प्रयत्न नगरेको भने होइन। भौतिक निर्माण मन्त्रालय, अर्थ मन्त्रालयदेखि प्रधानमन्त्री कार्यालयसम्म महासङ्घको टोली पटक पटक डेलिगेसन गइसकेको छ। यसकै बलमा धेरैजसो कानुनमा, परिपत्रमा
र कार्यविधिमा परिवर्तनहरू भएका छन्। मुलुक संघीयतामा प्रवेश गरेसँगै महासंघ पनि संघीय संरचनामा जाँदैछ, जसका लागि महासंघले यस अघि नै विधान संशोधन गरिसकेको छ। महासंघको संघीय स्वरूप अनुसार नै आगामी आसन्न महाधिवेशनमा नयाँ नेतृत्व चयन समेत हुँदैछ। निर्माण व्यवसायीहरू काम लिनमा लगाउनु पर्ने श्रम शक्तिलाई काम गर्न मात्र उपयोग गर्न सक्ने अवस्था नबनेसम्म निर्माणका कार्यले गति नलिनेमा महासंघका कानुनी सल्लाहकार बाबुराम दाहालको ठोकुवा छ। अझै पनि सरकार, जनता र व्यवसायी एक ठाउँमा उभिएर विकासका गतिविधि अगाडि बढाउनु बाहेकको विकल्प नै छैन, तब मात्र मुलुकको विकासको परिकल्पना साकार हुन सक्छ। सबभन्दा पहिले जबसम्म जनता धनी हुँदैन तबसम्म राज्य धनी हुँदैन, यो कुरा राज्यले बुझ्नु पर्यो। मान्छेले पर्सनल्ली अथवा कुनै कम्पनीले, कन्ट्राक्टरले अथवा कुनै फ्याक्ट्रीवालाले जब पैसा कमाउन थाल्छ त्योभन्दा बढी उसले ट्याक्स तिर्छ। जति धेरै कमाउँछ त्यति बढी ट्याक्स तिर्छ, जति बढी ट्याक्स आउँछ त्यति राज्य धनी हुन्छ। त्यस कारणले गर्दाखेरि यस्तो मैत्री वातावरण बनाइदिनु पर्यो नेपालको निजी क्षेत्रलाई सरकारले, कि सहयोगी भूमिका गरिदिनु पर्यो। जहाँ गए पनि म यो नयाँ काम गर्छु भनेर गयो भने है कति दिन्छस् भन्छ राज्यले, कति घुस दिन्छस् भन्छ। यस्तो पनि राज्य हुन्छ र यो चेन्ज गर्ने चाहिँ राज्य सत्ताले हो। राज्य सत्ता भनेको भर्खर चुनाव भएर नयाँ सरकार आउँदैछ, त्यो नयाँ सरकारले यो कुरा विचार गर्नुपर्छ। मुलुकमा व्यवस्था परिवर्तन भए तर सोच परिवर्तन भएन भन्ने आम जनताको गुनासो रहँदै गर्दा आगामी नेतृत्वको चुनौती पनि थपिँदो देख्नुहुन्छ महासंघका कानुनी सल्लाहकार बाबुराम दाहाल। निर्माण क्षेत्रका कानुनी व्यवस्थाबारे राम्रो दखल राख्नुहुने दाहाल आगामी सुन्दर भविष्यप्रति विश्वस्त हुनुहुन्छ, तर उहाँको एउटै मात्र भनाइ छ कि व्यवसायी मैत्री कानुन बनाएर व्यवसायीलाई काम गर्ने सहज वातावरण सरकारले बनाइदिनुपर्छ, अनि आम जनताले व्यवसायीलाई सहयोग गरिदिनुपर्छ। योजना र अनुगमन मूल्याङ्कनमा बरु सरकारले कडा भएर काम गरोस्, तर कार्यान्वयन सहज बनाउने दायित्वबाट सरकार पन्छिन मिल्दैन। आम जनतामा निर्माण व्यवसाय नै खराब हुन् भन्ने भावना बढ्नुमा पनि यिनै तत्त्वहरूको प्रमुख भूमिका रहेको ठम्याइ नै हो सल्लाहकार दाहालको। निर्माण व्यवसाय महासङ्घको भूमिका यो विषम परिस्थितिमा झन बढ्दो छ। यो महत्त्वपूर्ण घडीमा निर्माण व्यवसाय महासङ्घ थप सशक्त र योजनाबद्ध भएर अगाडि बढ्ने अपेक्षा सबै क्षेत्रबाट गरिनुले यो व्यवसायप्रति सबैको चासो र चिन्ता रहेकोमा द्विमत नहोला।